चुनाव चिन पनि छैन भने उहाँले त माओवादी आन्दोलन त बेच्दै आउनुभयो, तोड्दै आउनुभयो स्वार्थको लागि। त्यसैलाई तपाईँ हामीले कसरी लिने भन्ने प्रश्न आउँछ। यो सबै हेर्दा म एउटा घटना तपाईँहरूले सुनाउन जरुरी सकेको बेलाको यो घटना हो। एकजना हाम्रै छिमेक गाउँको सम्पन्नै मान्छे थिए, 10-12 बिघा जग्गा भएको। हाम्रो गाउँघरमा उसलाई पछि नाम बिगाडेर कन्टरवा भन्ने गर्थे। एउटा सम्पन्न मान्छे कुलतमा फँसे, रक्सी र जुगामा फँसे। अनि भयभरका पहिला घरका सम्पत्ति बेचे, सम्पत्ति सकिसकेपछि जग्गा बेच्न सुरु गरे। अनि सस्तोमा जग्गा बेच्दिने, कसैलाई के जग्गा बेच्दिने, कहीँ रजिस्ट्रेसन गरिदिने पैसाको लागि भन्दै जग्गा पनि सिद्ध्याए। अनि अब घडारीमा आए, घडारी पनि सिद्ध्याए। त्यसपछि घरका बचेका पाठ पूर्जाहरू, खामाखामीहरू पनि बेच्न सुरु गरे। पछि त्यो सम्पूर्ण घरै बेचे। अनि मान्छेहरूलाई दया लाग्यो, मान्छेलाई यो त कहाँ बस्ने, यसको त कुनै घरै भएन। अनि जसले किनेका थिए उसका नातदार पनि थिए, अलिकति सहानुभूति पनि भयो, आफ्नो घरमा राखे। तर कुलत त छुट्या थिएन, उसको घरको सम्पत्ति पनि चोरेर बेचे। भनेपछि मान्छेहरूलाई धपाए। अहिले म यसो हेर्दा प्रचण्डजी माओवादी मुभमेन्ट त बेच्दै आउनुभयो, बेच्दै कहाँ पुग्नु भने जे अलिअलि बचेका थिए त्यहाँ पनि यही काम गर्न थाल्नुभयो। म भन्छु यदि कम्युनिस्ट आन्दोलनलाई सफल गर्ने हो, नेपालले एउटा समृद्धिको बाटोमा जाने हो भने प्रचण्ड मुक्त कम्युनिस्ट पार्टी, प्रचण्ड मुक्त नेपाल बनाउन जरुरी छ। यतातिर तपाईँ हामी जान जरुरी छ। म कुनै पूर्वाग्रहले बोलिरहेको छैन। कयौँ साथीले लाग्ला कि प्रभु साहब पूर्वाग्रहीले बोलिरहेको छु। म एउटा लामो सँगै सङ्गतको अनुभवको आधारमा यो कुरा भनिरहेका छु र मलाई दया पनि लाग्छ प्रचण्डजीलाई यसो हेर्दा। तर व्यक्तिगत दयाको कुरा होइन, कम्युनिस्ट आन्दोलनै कुन हालतमा पुगिसक्यो, नेपालको जनताको सपना कहाँ पुगिसक्यो, त्यो सबै हेर्दा अब यो मुक्त नगरिकन हामी अगाडि बढ्यौँ भने यो ठुलो दुर्भाग्य नेपालले बेहोर्नु पर्ने छ। त्यसलाई म यो भन्छु, कयौँ साथीले लाग्यो होला माओवादीहरू कहाँ छन्। तपाईँले माओवादी पार्टी यहीँ छ, जहाँ केपीजी हुनुहुन्छ त्यहीँ छ माओवादी पार्टी। त्यसमा ढुक्क हुनुहोस्। जो पद लुलुप छन्, जसलाई पद चाहिएको छ, कम्युनिस्ट पार्टी बेचेर, आन्दोलन बेचेर, विरासत बेचेर लाभ प्राप्त गर्नुपर्ने छ, उनी मात्र केही मुठीभर मान्छेहरू प्रचण्डजीसँग छ। जो कम्युनिस्ट आन्दोलनको लागि, देशलाई बदल्नको लागि आएका थिए, उहाँले घटनाक्रम त तपाईँ हामी सबै बुझिरहेकै भयौँ। नेतृत्वकै एङ्गलले कुरा गर्ने प्रचण्डजी त हेरिसक्नुभयो, माओवादी आन्दोलनै बेच्नुभयो, पहिचानै बेच्नुभयो। अर्को नेताहरूको एउटा झुन्ड छ जो तपाईँ हामी अभ्यास गऱ्यौँ। 2 अध्यक्ष के हालतमा पुग्यो देश, अहिले त्यही गर्दै हुनुहुन्छ उहाँहरू। भनेपछि जो नेतृत्व अब पुरै एमालेको माधव कुमार नेपाल रौतहटकै हुनुहुन्छ, मेरो जिल्लावासी हुनुहुन्छ। जनताले हराइदिए पनि उहाँ प्रधानमन्त्री बान्न पनि हिचकिचाउनुहुन्न। तपाईँ विगत हेर्नुहुन्छ भने मदन भण्डारी एउटा श्रद्धेय व्यक्तित्व, जसले एमालेको एउटा छवि बनाएका थिए, उहाँ महासचिव भइसकेपछि त्यो छवि कहाँ पुगेको थियो। जुन बेला शाही राजासँग निर्णायक आन्दोलन चलिरहेको था, उहाँ दाम चढाइराख्नु भएको थियो। चुनाव हुँदा पुरै हार खाएर हात उठाएको व्यक्ति झलनाजी आएपछि एमालेलाई कुन पहिचानमा पुर्याउनु भयो। पहिचानै ध्वस्त बनाइसकेको, अपमानित बनाइसकेको त्यही प्रचण्डहरूले भाषण गर्ने, एमाले भनेको न भाले न पोथी भने पहिचानसँग पुर्याएको केपीजी आएपछि के स्थिति बन्यो। त्यही पार्टी हो, त्यही कार्यकर्ता हो भन्ने कुछ व्यवहारले हामी के हेर्दछौँ भने ती हात उठाएका नेताहरू, ती हात उठाइसकेका केही गर्न सक्दिनँ भनेर हात उठाएका नेताहरूले भन्छ म केही गर्छु। हाम्रो गाउँघरमा भोजपुरीमा एउटा भनाइ छ, मोहडा पट्केको गोरुले अब गाडा तान्दैन। मोहडा जसले पट्किसकेका छन् त्यो कहिले पनि गाडा तान्दैन। अब यिनी जस्ता व्यक्तिहरू जसले यही व्यापार गर्दै राजनीतिकलाई व्यापार बुझ्ने, स्वार्थको लागि अगाडि बढ्नेले म देश बनाउँछु, भ्रष्टाचारमा चुल्लुम डुमेका यही पार्टी, म ललिता निवासको कुरा सम्झिन्छु। म फेसबुक स्टेटसमा क्याबिनेटबाट हुन्छ भने मुख्य जवाबदेही प्रधानमन्त्रीको हुनुपर्ने हो। प्रस्तावक दोषी, निर्णयकर्ता निर्दोषी, यो हत्यारको निर्णय हास्यास्पद भयो। यतिको कारण मलाई स्पष्टीकरण दिनु परेको थियो। म त्यो दिन सम्झिन्छु। भ्रष्टाचारमा ठकेका, भयभरका पनि बेसी द्याइसकेका मान्छेहरूले भन्छ म देश बनाउँछु। त्यो हेर्दा त मलाई लाग्छ कि यो बैलले, यो गोरुले दुध दिन्छ भने जस्तै हो। उहाँहरूले देश बनाउँछु भन्ने भनेको गोरुले दुध दिन्छ भने विश्वास गरे जस्तै हुन्छ। तर म यति भन्न सक्छु कि तपाईँ हामी जो हेरिरहेका छौँ, अब एउटा निचोड दिन जरुरी छ। सत्यको लडाइँ हो, सत्य जहिले पनि जितेका छन्। हामी हेर्छौँ जहाँ पनि अहिले जसरी यो सङ्ख्या बाहिर मात्र छ,
म तपाईँलाई भन्न चाहन्छु तराई मधेस, म यो पहाडतिर मेरो अनुभूति छैन, अनुभव छैन, म तराई मधेस जाँदा जनताको ठुलो लहर देखेका छौँ। तपाईँ पनि हेर्नुभयो होला। मान्छेले के भन्थ्यो भने केपीजी भनेको मधेस विरोधी, त्यो ठुलो झुट रहेछ। हामी हेऱ्यौँ, बिचमा पनि हामी तराई मधेसका विभिन्न जिल्लाहरूमा गयौँ, केपीजीसँगै जाँदा ठुलो जनताको उभार देखेका थियौँ। अहिले पनि यो सङ्कटको बेला के हुन्छ भने देश नियोल ग्रस्त भइरहेको बेला तराई मधेसको प्रदर्शनहरू हामी एउटा भेला राख्छौँ, तर सभाभन्दा ठुलो हुन पुग्छ, 25,000-50,000को मान्छेहरूको उपस्थिति हुन पुग्छ। त्यो स्थितिले के देखाउँछ? यो बिचका मान्छे जो भ्रमित गरेर राजनीति गर्नेहरूको समय गए। मधेसी जनताहरू सत्यको पक्षमा लागेका छन्, अग्रगमनको पक्षमा लागेका छन्। उनीहरूलाई थाहा छ झुट बोल्ने को हुन्। म तपाईँलाई दुःखका साथ भन्नुपर्छ, हामी माओवादीहरू, हिजो प्रचण्डजीले युद्धकालमा के भन्नुभयो? आत्मनिर्णयको अधिकार र जातीय स्वायत्तता दिन्छु। त्यही तहत मधेसमा मधेसी राष्ट्रिय मुक्ति मोर्चा बन्यो। सुरुमा उहाँले मेचीदेखि महाकालीसम्म, झापादेखि कञ्चनपुरसम्म मधेस प्रदेश भन्नुभयो। अलिकति सहजता आयो, त्यसपछि उहाँले 2 प्रदेश भन्नुभयो। त्यसपछि अझ यो शान्ति परीक्षा आइसकेर र संविधान सभाको चुनाव भएपछि उहाँले 5 प्रदेश भन्नुभयो। स्थिरता पनि हिसाब गर्नु होला, कति स्टेप, कोचिला, मिथिला, भोजपुरा, अवध र थारुवान भनेर बनाउनु हो। जब संविधान निर्माणको बेला आयो उहाँले एउटा सङ्घीय गठबन्धन पहिचानवादी भन्दै एउटा हिँड्नुभयो। जब ठिक ठाउँमा आएपछि त्यो गठबन्धन कहाँ छोड्यो? यसरी मधेसी जनता धोखेबाजको पछाडि लाग्दैन, झुटको पछाडि लाग्दैन। आज केपीजी 30 वर्ष अगाडि जे बोल्नुभएछ, 10 वर्ष अगाडि जे बोल्नुभएछ, अहिले त्यही बोलिराख्नु भएको छ। सत्यको पछाडि लाग्छ तराईका जनता। मधेसी जनता तपाईँ हामीसँग छ, यहाँ भविष्य छ। त्यसैले यसमा कुनै भ्रम नराख्न जरुरी छ। तराई मधेसमा केपीजीको जय जयकार छ। केपीजीसँग मात्र मधेसको केही हुन सक्छ भने जनताले राम्ररी बुझेका छन्। तर कयौँ मान्छेहरू यो हेरेर नाना किसिमका भ्रमित गरेर आफ्नो स्वार्थ पूर्ति गरिरहेको थिए। अहिले हाम्रा भित्र अन्तर्घाती र अवसरवादी त्यही काम गरिरहेछन्। झुठो बोल्ने, जनतालाई भ्रमित गर्ने, स्वार्थ सिद्धिको लागि राजनीति गर्ने, ती चिजहरूलाई जनताले चिनेका छन्। यो 21औं शताब्दी हो। 21औं शताब्दी हो, हिजो जस्तो छैन। भ्रमका राजनीति गर्नेहरूले आफै होसियार हुन जरुरी छ। जनतालाई म फेरि भ्रमित गर्छु, झुठो बोल्छु र फेरि पनि मेरो भविष्य भन्नु हो भने त्यो सपना कहिले पुरा हुँदैन। अहिले जनता, मधेसका जनता पनि बुझ्ने भइसकेका छन्, सचेत भइसकेका छन्, सत्य र असत्य चिन्ने भइसकेका छन्, झुट र सही बुझ्ने भइसकेका छन्। त्यसैले म यो आधारमा भन्न सक्छु अहिले जो प्रदर्शन भइरहेका छन् यसमा तपाईँहरू ढुक हुन जरुरी छ। अहिले 2 नम्बर प्रदेश, म त्यहाँको प्रतिनिधित्व पनि गर्छु, त्यहाँको जनताको मन मस्तिष्कमा पनि हामी छौँ। त्यो बेसमा भन्न चाहन्छु, तपाईँहरूले साक्षी राखेर 32वटा सिटमा 20वटा आएन भने मसँग सोध्नु होला। त्यो स्थिति छ 2 नम्बरको जनता। अहिले म जहाँ पनि जान्छौँ हामी भनिदिन्छौँ यो प्रधानमन्त्रीले भन्नुभएको छ, यो हामीले भनेका छौँ, दुनियाँले विश्वास गर्दछ। अहिले तपाईँ हेर्नुहुन्छ किलोमिटरका किलोमिटर सडक निस्किरहेछ, त्यो नयाँ ट्र्याक निकालिरहेछन्, त्यो पनि स्टेट सडकहरू। जबकि सबैले थाहा छ जग्गा सबै पार्टीको हुन्छ, सबै जातको हुन्छ, सबै वर्ग, सबै कम्युनिटीका हुन्छ। तर पनि केपीजी प्रतिको विश्वास, हामीप्रतिको विश्वास यसरी आघात छ कि बिना मुआवजा, बिना क्षतिपूर्ति, बिना हिचकिचाइ दिन्छ। अनि यति ठुलो विश्वास छ। त्यसैले म भन्छु यो जो कयौँ अन्यलताको यो काठमाडौँमा आयो भने भ्रम जस्तो देखिने, मिडिया खोलियो भ्रम जस्तो देखिने, जनतामा गए विश्वास जस्तो हुने। त्यसैले जनताको आधारमा जनताले जे गर्छ सही गर्छ। त्यसले जनताको जो जनादेश हो, जनताको जो चिन्ता छ, हामीभन्दा कयौँ गुणा अगाडि छ। म काठमाडौँबाट बाहिर तराईतिर झर्न लाग्दा केही नेताहरूसँग कुरा गर्दा एक ढङ्गको स्थिति थियो, तराईमा जाँदा जनतामा जाँदा हामी अर्कै स्थिति पायौँ। त्यसैले त्यो आधारमा भन्न सक्छु हामी अगाडि बढ्न जरुरी छ। हामी अगाडि बढ्न जरुरी छ। नेपाललाई स्थिरता चाहिएको छ, नेपाललाई समृद्धि चाहिएको छ, नेपालमा अग्रगमन चाहिएको छ। कयौँ मान्छेहरूले त्यो भ्रम सिर्जना गरिरहेछन्। बिना चुनाव पद प्राप्त गर्ने, झालझेल र षड्यन्त्र गरेर पद प्राप्त गर्नेलाई लोकतन्त्र भन्ने र महाधिवेशनबाट चुनावबाट यो पद प्राप्त गर्छु त्यसलाई प्रतिगमन भन्ने यस दुनियाँमा हुने चिज हो। षड्यन्त्र गरेर सत्ता क्याप्चर गर्नेलाई निरङ्कुशता र प्रतिगमन भन्छ कि पार्टीको प्रवाहलाई अगाडि बढ्न नदिने रोक्नेलाई प्रतिगमन भन्छ कि पार्टीको प्रवाह अगाडि बढाउनु पर्यो, एकता प्रक्रिया अगाडि बढाउनु पर्यो, देशलाई अगाडि बढाउनु पर्यो, सरकारलाई अगाडि बढाउनु पर्यो, त्यो प्रतिगमन हो।
सरकारमा अवरोध गर्ने, व्यवधान डाल्ने, विध्वंस गर्ने, पार्टी एकता अगाडि बढ्न नदिने, पुरै बार्गेनिङ पद टु पदमा पुर्याउने तिनी लोकतन्त्रवादी रे। कस्तो हाँसोको कुरा हुन्छ। जो भाँडभेलो गरिरहेछ त्यो लोकतन्त्रवादी र जसले अगाडि बढाउन भनिरहेछ त्यो पश्चगमनकारी। अगाडि बढ्ने अग्रगमन हो कि रोक्ने अग्रगमन हो, तपाईँ आफै विचार गर्नु होला। सूर्यलाई चन्द्रमा भन्न नि बेर छैन, रातलाई दिन भनिदिन्छन्। त्यो पञ्चायत कालमा सम्भव थियो, अहिले 21औं शताब्दीमा सम्भव छैन। पटेलजी विचार गर्नु होला, तपाईँ के बोल्दै हुनुहुन्छ। र नेपाली जनताले सबै हेरिरहेका छन् र नेपाली जनता तपाईँ हाम्रो साथमा छ। त्यसैले ढुक भएर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। र म यति भन्छु, अहिले देशको अगाडि मुख्य समस्या अराजकतावादको हो, प्रमुख समस्या हो। अस्थिरता फैलाउने प्रमुख समस्या हो। पद लुलु भएर जसरी बर्बाद गर्ने, अन्तर्घात गर्ने, असरवाद गर्ने प्रवृत्ति हाम्रो पार्टीको लागि खतरनाक प्रवृत्ति छ। यसको विरुद्ध लड्न तपाईँ हामी जरुरी छ। र म सारमा भन्न चाहन्छु, यदि नेपाललाई एउटा सुन्दर र विकसित समृद्ध नेपाल बनाउन चाहनुहुन्छ, कम्युनिस्ट आन्दोलन एउटा नयाँ सफलता दिन चाहनुहुन्छ भने प्रचण्ड मुक्त, प्रचण्डको जो प्रवृत्ति छ अन्तर्घात र असरवाद, पदको लागि जे पनि बेच्दिने, जे पनि गरिदिने, त्यो प्रवृत्तिबाट मुक्त हुन जरुरी छ। अनि मात्र यो अभियानलाई हामी पुरा गर्न सक्छौँ। धन्यवाद।